नसाइला बोल्दैछु साइली साइली मलाई घरमा थन्क्याएर घुमाउँछस् रे माइली मलाई घरमा थन्क्याएर घुमाउँछस् रे माइली दियोमा तेल बाती धुरुरु धुरुरु मणि कान्छो च्यापेर मजाले झुरुरु अब के गर्नुहुन्छ जब 25 वर्षमा पहिलो छुट्टी 35 वर्षमा दोस्रो 45 फिनिस आउँदा रस सुकिसक्या हुन्छ दुवैजना फोस्रो त्यसैले रमाउनका लागि 45 नकुर्नुहोस् किनभने कति बाँचिन्छ थाहा छैन अहिलेदेखि रमाउनुहोस् तपाईँले बिहे गरेपछि लपर्दाको जस्तो प्रेम पाउनुहुन्न क्लियर हुनुहोस् लपर्दा मेरो राजा तिम्रो आँखामा मलाई देख्छु बिहे गरे तेरो आँखा कचेर मात्रै देख्छु भाषा बुझ्नुहोस् बिहे गरेपछि बोल्छौँ स्वास्नीले तर अलिक फरक हुन्छ त्योभन्दा पहिला बाबा भात खाने हो खायो कान्छु खाएँ पापा हुन्थ्यो नि अब अहिले पत्नीलाई सोध्नुहोस् त खाना खायो भनौँ उत्तर आउँदैन क्वेसन आउँछ नखाएर के गर्नु त्यो बेलासम्म सुत्ने बेला भयो नसुत्नु त बुढोको पनि त्यही हो बाबा कतिखेर आउने आउँछु राखेँ अब तपाईँले भर्खर लपर्दाको प्रेम छोड्नुहोस् त्यो आश नगर्नुहोस् पत्नीहरूको लोड हुन्छ धेरै घरमा सबै पत्नीले खानुपर्छ नानीलाई कपाल गरिदिनु पर्यो बच्चा उठाउनु पर्यो स्कुल पठाउनु पर्यो ब्रस गरिसकेर सोध्नु पर्यो बिचरा पत्नीले सबै एकैपटक सोद्धाखेरि उल्टो बुझ्दो रहेछ नानी हजुर मामी काहीले दाँत माझिस काहीले दाँत माझिस यो दाँत मान्ने काहीँ कतो हो अथवा त्यत्रो दाँत कत्रो होला अझै तन्किन्छ तल बच्चा छोरो सुतिरहेछ बाउ पनि सुतिरहेछ कुकुर भोकाइरहेछ अनि त्यहाँदेखि त्यही बेला फोर्लिने सिटी बजाउँदै आयो पेर पारेर दुध पुर्याउनेले बेल बजायो बिचरा पत्नीले सबै एकै एकैपटक भन्नुपर्छ बाबु हजुर मामी बाबालाई उठा कुकुर भोकायो बाउलाई कुकुर भन्यो कि कुकुरलाई बाउ भन्यो नेपाली गीतमा नाच्दाखेरि रुवाइकी तिर्ने भनेपछि त छ यो त आफ्नै घरको भान्सामा भात खाएर होटेलको चाउनी सम्झेर आफ्नै स्वास्नीले पैसा तिरेर जस्तो भयो नि अनि के हो एउटा कहाँ के कहाँ नाम ल्याएको छान्छौँ छान्छौँ म त पुरै छान्दै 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 हिँड्दो रहेछ नि छान्छौँ गर्ने हो देशमा गनाएर अनुहार देखाउन नआउने कपुत कपुतहरू उहाँ अगाडि पछाडि पुलिसको साइरन बजाएर गाडीमा कालो सिसा लगाएर कोही मन्त्री होइन झोलाभित्र ल गन्जी पट्टु अन्डरवेयर छ के काम काम हुन्छ महसुस कर रहा है कि आप दिन पर दिन कमजोर बनते जा रहे हो ये मत भूलना नेपाल में आपको नेता किसने बनाया आपका और आपके पार्टी का संचालन करने के लिए सारा खर्च कौन दे रहा है अगर तुम नेपाल में मैं नेता नेपाल के नेता हूं करके गर्व हो रहा है तो ये मत भूलना हम मदारी हैं और तुम बंदर इसलिए हमारे इशारे पे तुम नाचते रहो अगर तुम्हें नेपाल में नेपाल के नेता बन के रहना है मंत्री या उच्च स्तरीय पद पाना है तो हमारे इशारे पे नाचते रहो तुम्हारा काम है नेपाली नेपाली के बीच फूट लाना एक आकस्मिक के बीच में मार काट चलाना आदमी को मरने तो मारने दो यदि तुम ये काम नहीं कर सकते हो तो हम तुम्हारा दूसरा नेता को जन्म देंगे जो होगा तो नेपाली लेकिन काम करेगा हमारे और हमारे देश के लिए जय हिंद यो चिठीको बेहोरा हेर्दाखेरि मैले आज बिहान चाहिँ लन्चला मारेँ
लन्च हलमा लन्च हल एकजना मान्छे त्यो बत्तीको बल्बमा घडस लगाएर यहाँ मोबाइलमा कुरा गरिरहेको थियो उधर आग लगाएर उसको पत्थर मार्दो उसको जिउको के गर्दा कर्दो भन्दै थियो मैले त आगो लगाउँदै गरेँ म तेरै खटीमा आगो लगाउँछु भनेर खुट्टो ढिकै थियो अनि छोराछोरी कहाँ छ सबै अभाव निलम्ब गरिरहेको छ अहिले कहाँ छ छोरो सिन्ड्रेल जेलमा छ छोरी चाहिँ नखोमा छ छोरो सिन्ड्रेल जेलमा किन गएको के काण्डमा परे के भन्नु अरे भन्ने अप्ठ्यारो बिचरा चुरोड सुत नखाने त्यस्तो सोझो छोरालाई गाँजा केसा ल्याएर फसाइ छोरीलाई छोरी नखुन नखुन किन त्यसलाई खै ठमेलबाट समातेर काम मसासुदार के हो के भिज अनि जय साहब त हुनुहुन्छ होला नि हजुर कचुवाजी हुनुहुन्छ जय साहब पनि हुनुहुन्छ कहाँ भइसिन्छ त उहाँ चाहिँ दिल्ली बजार फोरमा किन उहाँ मुन्टी बसिया त खै के दाउरा केसा परे अरे बिचरा मान्छे पनि दाउरा जस्तो फुल गर्दा लड्ने खाल्यो के रक्त चन्दन कि के भन्ने दाउरामा परेर बुहारी बुहारीलाई त अनुराधा कोइरालाले खत्तम पार्दैन नि अनुराधा कोइरालाले किन अरे त्यो मेरो छिमेकमा एकजना आए मान्छे है बिचरा रानी त्यो घरमा पनि हेरा गरे अनि त्यो बुहारीले आएर कराइदिनु लाउन दिदी मैले त थामपुट पनि देखाएको छैन मलाई यसो घुमाइदिनुहोस् न भनेर कराएर दिदी बुहारी पनि सफा मन्की है कमल मन्की ल आउनुहोस् त भनेर इन्डियाको मन लान लाएर भैरवा चेकपोस्टमा ज्यान अहिले माइती नेपालमा राखिरहेको छ प्रधानमन्त्री जस्तो मान्छेहरूको अगाडिपट्टि बसेर त्यसरी अपशब्द बोल्नु मिल्छ किन मिल्दैन मान्छेलाई यहाँ प्रधानमन्त्रीले धोका दिन मिल्छ मैले बोल्न